कार्यक्रम सञ्चालकज्यूलाई। म एउटा गीत गाउन गइरहेको छु। महँगीले आकाश छोयो, ऋणले डुब्यो देश, विकास हेर्ने आशे आसमा फुले कति केस, सबलाई कुर्सी चाहियो अरे सबै बन्ने नेता, पृथ्वीले जोडेको देश सकाउँछन् कि के थाहा। नेपालमा रुँदै छिन् फर्केर, शान्ति शिक्षा ल्याऊ अब फर्केर। नेपालमा रुँदै छिन् फर्केर, शान्ति शिक्षा ल्याऊ अब फर्केर। अन्न किन्छौँ विदेशबाट बाँझो खेतबारी, श्रम गर्ने युवा जति सात समुद्र पारी, कृषि प्रधान देश हो मेरो चल्छ भोकमारी, मुरी उब्जाउ साथी हो एकै मानो छरी। हुनेछ है देशमा शान्ति, गरौँ अब कृषि र क्रान्ति। हुनेछ है देशमा शान्ति, गरौँ अब कृषि र क्रान्ति। अहम चयन कायम होस् यही सुचाहना, अपराधी उनका हुने नबनोस् बहाना। लट्ठीहरू नबद्रियोस् गोली, देशले खेल्न नपरोस् है रगतको होली। हुनेछ है देशमा शान्ति, गरौँ अब कृषि र क्रान्ति। जाने